विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कुरा गरिरहेका थियौँ बलि प्रथाको बारेमा, तन्त्रले के भन्छ अथवा दसैँमा दिएको बलिको जुन कुरा छ हामी जोड्न खोजिरहेका छौँ। डाक्टर साहब एउटा तन्त्र साधक हुनुहुन्छ, तन्त्र साधकले मन्दिरको शक्ति के छ, त्यहाँको शक्ति साधनाको बारेमा साक्षात्कार हुनसक्छ देवताप्रतिको भन्ने कुरा पनि हामीले गरेका थियौँ। यो बिचमा डाक्टर साहब तन्त्र साधक भएको नाताले मन्दिरमा बलि दिएन भनेर दियो भने त्यसको शक्ति के फरक हुन्छ? यतिखेर त बलि दिनै पर्छ, मैले अघि नै भने नि बलिको त यतिखेर विरोध गर्नै हुन्न नि। जब हामीले बलि दिन छोड्छौँ, जब अहिले त तपाईँलाई एउटा यस्तो लाग्दैन, हामीले धर्म छोडेर आज मठ मन्दिरमा पूजा विकृति, पूजामा विकृति होइन, हाम्रो धरोहरको विकृति, अनि धर्म मान्ने जसले धर्मको चाहिने रक्षा गर्नुपर्ने उनीहरूले नाश गरेका कारण हेर्नुहोस् त आज कति मानवीय क्षति भएको छ। तपाईँको दिनको दिन दुर्घटना भएको छ। यो हुनुको कारण पनि के हो भने तपाईँको मठ मन्दिरमा राम्रोसँग पूजापाठ नहुनु, धर्मलाई अनाधार गर्नु, अनि हामीले मानेको कुरालाई चाहिँ बेच्नु, यो चाहिँ के भने धर्म बेच्नलाई एकदम छिटो छिटो बेच्न थाले होइन। यसले गर्दाखेरि पनि एउटा विकृति विसङ्गति आयो। त्यसलाई एउटा मलाई अचम्म के लाग्छ, हाँसो पनि लाग्छ कहिले काहीँ है। अब बलिको विरोध गर्ने सरकारमै बस्ने बलिको विरोध गर्छन् हेर्नुहोस् है। अनि फेरि नेपाल सरकारले फेरि खसी बोका चाहिँ खाद्य संस्थानलाई ल्याएर बेच्न लाउँछ, फेरि के हो यो अचम्मको कुरा? खालि मासुको लागि मात्र प्रयोग गरियो भन्ने जस्तो खालको कुरा होइन। नकाटिकन कसरी मर्छ त? काट्नु त पर्यो नि, हिंसा त भयो नि। यस्तो भनिन्छ, जस्तो धर्ममा बलिको कुरा कहीँ उल्लेख छैन, देउताले बलि खाँदैन भनेर भन्ने गरेको छ। तन्त्र शास्त्रमा छ नि, तन्त्र शास्त्र पढ्नु पर्यो नि। मैले त्यही त भन्दैछु पटक पटक, तन्त्र नेपालीले थाहा नै छैन त। तन्त्र त तपाईँको रत्न पार्कमा बस्ने त्यो सुगालाई ल्याउने अनि त्यो ढ्याङ्ग्रो ठोक्ने त्यहाँसम्म पुग्नु हुँदैन। भनेपछि शास्त्रमा कहाँ उल्लेख छ बलि दिने भन्ने कुरा? तन्त्र शास्त्र खोजन, तन्त्र शास्त्र पढ्नको लागि पढ्नु पर्यो नि, अनि पो बलिको कुरा बुझ्छ, अनि पो बलिको कुरा आउँछ। त्यसो भने बलि भनेको के होला? तन्त्र शास्त्रमा बलि भनेको किन प्रयोग गर्ने? बलि किन दिने भन्दाखेरि पनि यतिखेरको मैले बलिको कुरा के हो भने बलि भनेको हेर्नुहोस् त्याग पनि हो होइन। त्यस कारण बलि भनेको काटमार मात्र गर्ने होइन, एउटा बत्ती बाल्नु पनि बलि हो कि, तपाईँको नरिवेल फोर्नु पनि बलि हो। तर यहाँ बलि के कुरा आयो भने त्यो बोका च्याङ्रा अब यस्तै यो खसी बोका मठ मन्दिरमा दिनेको मात्रै विरोध आयो नि। तर अघि पछि काटेको विरोध किन नगरेको भन्न खोजे नि। अहिले दिएको त तन्त्र पद्धतिबाट बलि दिएको, किन मठ मन्दिरमा दिने हो? हिजो त्यो गोप्य साथ दिइन्थ्यो, आज त्यो गोप्यता भङ्ग भयो होला, त्यहाँ कमी कमजोरी होला, त्यो बेग्लै कुरा हो। तन्त्र पद्धतिमा यो जति बलि दिइन्थ्यो यो गोप्य नै हुन्थ्यो। यो हेर्नुहोस् एउटा मलाई भक्तपुरको त्यति धेरै त मलाई ज्ञान छैन, भक्तपुरमा यतिखेर चाहिँ नि तपाईँको एउटा चाहिँ नि महिमा के अरे एउटा खम्बे भन्ने एउटा चाहिँ नि तपाईँको राङ्गो तयार गर्छन् र त्यसको एउटा लामो इतिहास छ है। त्यो राङ्गो जब विधिवत पूजा गरेपछि लाखौँजनाले त्यसको दर्शन गर्छन् त्यो राङ्गोको टाउकोलाई, त्यसपछि त्यो मासु लिनको लागि लालयित हुन्छन् मान्छेहरू। किन हुन्छन् भन्दाखेरि त्यो चाहिँ तपाईँको लक्ष्मी पूजाको दिन त्यसको धुप हाल्छन्। एउटा एउटा तपाईँको काहीँ न काहीँ एउटा न एउटा महत्त्व त छ नि होइन, मान्छेले त्यसै त लगेर धुप हालेको छैनन् होला नि। तर मैले भन्न खोजेको के भने त्यो कुरामा अनुसन्धान गर्नु पर्यो, त्यहाँसम्म हामी पुग्नु पर्यो, राइट या रङ छुट्याउनु पर्यो। यदि होइन ठिक छ बलि दिनै नदिने हो भने अहिले पछि पनि यो सबै हिंसाहरू सबै टोटली बन्द गरोस् न नेपाल सरकारले, जसले विरोध गराएको छ तिनीहरूले रोक्नु पर्यो नि। अघि पछि चाहिँ नि मासु नभइकन नहुने, हेर्नुहोस् एउटा अचम्मको कुरा के लाग्छ भने भोजमा नन भेज हो कि भेज हो भन्यो भने तपाईँ हात उठाउ भन्यो भने चाहिँ नि नन भेजको धेरै हुन्छन् जम्मा, भेज खाने कमै हुन्छन्, नभए अधिकांश नन भेज हुन्छन् भोज खानलाई, मासु नराख्यो भने भोजै हुँदैन अधिकांश। भनेपछि जो बलि प्रथाको विरोधमा लागेको छ त्यो चाहिँ धर्मै नबुझेको व्यक्ति हो भनेर भन्नु? धर्म नबुझेको होइन, त्यो षड्यन्त्र हो नि। हाम्रो धर्मलाई त तपाईँको प्रहार गर्दै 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 ल्याएर जिरोमा पुर्याउनु लाग्यो नि। हाम्रो भोलि तपाईँको मठ मन्दिर पनि चोरेर लान्छन्, मूर्तिहरू पनि सबै चोरेर लान्छन् होइन, अनि कसरी हुन्छ डिस्पोज गरिदिने नि हाम्रो धर्म? हाम्रो धर्म यदि भनेपछि यो हाम्रो धर्म यदि बलि दिएन भने त्यो जुन शक्ति मन्दिर शक्तिपीठको शक्ति नै घटेर जान्छ हुन्छ, त्यो शक्ति घटाएपछि जसले त्यो षड्यन्त्र गरेको उसलाई सजिलो भयो, यसरी बुझौँ हामीले। के भने यो त छेकबार गर्ने कुरा हो नि होइन, सधैँ दिने कुरा होइन, सधैँ दिने विरोध गर्ने हो। तर के भने यो त एउटा चाहिँ एउटा यो नवरात्रको बेलामा होइन, यो त चराचर जगत र मानव कल्याणको हितको लागि दिने बलि हो होइन। तपाईँको भोलि खसी बोका पनि कहीँ पनि नष्ट नगर्ने हो भने त्यसले त रोग निम्त्याउँछ नि होइन, राइट या रङ? कुखुरा पनि तपाईँको यदि
सधैँ कुखुरालाई जीवित राखिरह्यो भने त्यो कुखुराले रोग ल्याउँदैन त, कसरी डिस्पोज गर्ने त? एउटा प्रकृतिले जस्तो सर्पले पनि सर्पै खान्छ नि त, ठुलोले ठुलो माछाले सानो माछा त खान्छ। त्यस कारण के भने नाश पार्ने त प्रकृतिले वरदान दिएकै छ नि त, सिस्टममा होइन, सिस्टम हो नि, चराचर जगतको सिस्टम हो त्यो, त कसैले रोकेर रोक्ने कुरा होइन। तर मैले भन्न खोजेको के भने यो बलिको चाहिँ विरोध गर्नु हुँदैन होइन। जस्तो तपाईँको अघि पछि गर्ने पशु हिंसालाई हामीले कम गर्नुपर्छ, किन कम गर्नुपर्छ भने म त्यसको त्यसमा म किन सहमत हुन्छु भने हामी दैनिक चाहिने मांसाहारी भएको कारणले गर्दाखेरि हामीलाई विभिन्न किसिमको रोग लाग्यो, अनि मान्छेको सोच्ने क्षमता तीव्र भएन, एकदम आवेगमा आएर सोच्ने भए, त्यसले तामसी भोजन तामसी भोजन भयो, अनि त्यसले चाहिने समाजमा अपराध न्यूनीकरण गर्ने ठाउँ बढ्यो होइन। त्यही कारणले गर्दाखेरि यो पशु बलि कम गर के अरे हिंसा चाहिँ कम गर्नुपर्छ, त्यो बेग्लै कुरा हो। तर के भने यो पशु यो बलि हटाउनु पर्छ भन्ने मेरो त्यो मान्यता होइन, यो कहिले हट्दा पनि हट्दैन। हजुर, यो कसैले हटाउन चाह्यो भने यो अनिष्ट हुन्छ। भनेपछि शाकाहारी बन्नका लागि चाहिँ प्रेरित गरियोस् तर बलि प्रथाकै चाहिँ विरोधमा नलागौँ भन्ने कुरा भयो। हुँदैन, यो त त्यसो भने त कुनै मन्दिर कामै लाग्दैन नि। भनेपछि बलि प्रथाको विरोध गर्नु भनेको हाम्रो मन्दिरभित्र भएको जुन शक्ति घटाउनु नै हो। हाम्रो शक्ति, हाम्रो धरातलमा भएको शक्ति, हामीसँग हाम्रो सम्पदामा भएको शक्ति, प्रकृतिले दिएको वरदान हामी सबै नष्ट पार्नु अहिले बलि रोक्नेको कुरा गर्ने हो भने। तर मैले भन्न खोजेको चाहिँ के हो भने बलि र हिंसामा फरक छ, यति कुरा भन्न खोजेको मैले। किनभने अहिले दिने त तन्त्र पद्धति जस्तो घर घरमा पनि बलि दिएको छ नि, त्यो घरको पनि शक्ति हो कि अथवा के हो त्यो चाहिँ? यस्तो हो नि, तपाईँको खास बलि दिने चाहिँ मठ मन्दिरमै हो है। अब तर के भने यो चाहिँ रीतिरिवाजसँग जोडिँदै जोडिँदै आउँदाखेरि अब कालराती पूजा गर्छन् कतिले, कतिले गाडी पूजा गर्छन्, कतिले के पूजा गर्छन् होइन, त्यो आफ्नो मनमा नि। तर दसैँको टाइममा मात्रै विरोध किन गर्ने भन्न खोजे नि, अहिले पछि पनि त हिंसा गरिरहेको छ नि, पशु हिंसा त तीव्र भएको छ नि। अहिले त दसैँमा देखिने गरेर भएको, नदेखिने गरेर त लाखौँ हुन्छ त दिनमा। अनि यसको चाहिँ हेर्ने हो भने, विश्लेषण गर्ने हो, यसको अनुसन्धान गर्ने हो भने त काली लाग्दो पशु हिंसा हुन्छ नि त होइन। त्यति मात्र कुरा गर्ने हो भने तपाईँको यो हिंसा गरेको खालि बलि दिएको मात्रै विरोध गर्ने होइन कि। तपाईँको हेर्नुहोस् रोडमा चाहिँ कुकुरलाई चाहिँ सवारी साधनले कुल्चिएर हिँड्छ, हामीले कति देख्छौँ होइन, जाना जान कुल्चिएर हिँड्छन्, त्यो चाहिँ हिंसा होइन, त्यो राम्रो कुरा हो त होइन नि। त्यस कारण के भने यस्ता कुराहरू विश्लेषण गर्नको लागि पहिला अनुसन्धान गर्नु पर्यो, अनि जसले विरोध गरे हो त्यसले धेरै कुरा बुझ्नु पर्यो, अनि नेपाली जनमानसले यो कुरा सही बोल्यो है, यो चाहिँ राम्रो कुरा हो, यो सम्भव रहेछ भनेर पहिला पत्ता लगाउनु पर्यो, हावादारीमा ढोङ पिटेर हुँदैन। हजुर, जस्तो बलि दिने कुरामा बलि चाहिँ कस्तो व्यक्तिले दिने हो? होइन, बलि कस्तो त्यो व्यक्तिले दिने भन्दाखेरि पनि अहिलेको मैले बुझेको जाने के भने अब अहिले त मनोकामना सिद्धको लागि बलि दिने भए होइन, अब पहिला पहिला बलि दिने भनेको चाहिँ तपाईँको नवरात्रि जुन यो कालरात्रि जुन यो चाहिँ जुन बेला चाहिँ दिइन्थ्यो एउटा मन्दिरको तपाईँको विधिवत पूजा गर्दाखेरि बलि दिने प्रचलन थियो, त्यो नै हो। त्यसलाई चाहिँ बिस्तार बिस्तारै बढाउँदै बढाउँदै मान्छेले आफ्नो मनमानी तपाईँले बलि दिन थालेका हुन् होइन। वास्तविक पहिला दिने चाहिँ मन्दिरमै हो, जस्तो सर्वसाधारणले बलि दिँदाखेरि र एउटा साधक अनुष्ठान जो गरिरहेको छ व्यक्ति उसले बलि दिँदाखेरि फरक के हुन्छ? यतिखेर त मन्दिरमा दिँदा त के भयो त, मैले त यही त जोडिरहेको छु। अहिले त सर्वसाधारण जो कसैले पनि लहर दिन्छ नि, हजुर, यसलाई त रोक्ने कुरा गर्नु भएन नि। तर अहिलेपछि दिने कुरामा न्यूनीकरण गर्नु पर्यो, कम गर्नु पर्यो। अहिले अहिले दिने बलि चाहिँ नि तन्त्र शास्त्रमा अनुरूप आधारित भयो, तन्त्रले प्रेरित गरेकै कुरा भयो। अहिलेपछि दिने बलि चाहिँ नि आफू आफ्नो मन खुसीले भयो के, त्यो चाहिँ नि हिंसा भयो फेरि। हजुर, तर अहिलेको बलि चाहिँ नि कसैले रोकेर रोक्नु हुँदैन। हजुर, जस्तो डाक्टर साहब हामीले यो जुन बिचमा नवरात्रको बिचमा शक्तिको उपासकहरूको लागि विशेषतः विशेष विशेष मानिन्छ भनेर भनौँ, जस्तो शक्तिको पूजा गर्ने व्यक्ति चाहिँ कस्तो हुन्छ? जस्तो अहिले सबैको घर घरमा हामी एउटा पीठ जस्तो बनाएर हतियार पूजा गरिरहेका छौँ, जमरा पूजा गरिरहेका छौँ। अब यसको विश्लेषण गऱ्यो भने यो सबैको टाउको दुखाइ हुन्छ जस्तो लाग्छ मलाई होइन। तर वास्तविक कुरा म पनि अहिले वास्तविक कुरा चाहिँ बताउनु जरुरी छ। तपाईँको जरुरी के छ भन्दाखेरि म पनि अधिकांश मठ मन्दिरमा सबै ठाउँ गएँ है। तर दुःख के लाग्छ भन्दाखेरि नि मन्दिरमा आस्था भएर गयो कि रमाइलो गर्न गयो मैले त्यो बुझ्नै सकिरहेको छैन क्या। आस्था भएर गएको छैनन् भनौँ भने 3 बजीदेखि 2 बजीदेखि लाइन बस्न गएका छन् होइन। अनि
आस्था भएर बुझेर गरे कि नबुझिकन गरे भन्ने कुरामा चाहिँ म बहुत दुविधामा छु। म पनि आफै पनि दुविधामा भएँ। किन भन्दाखेरि यतिखेर मन्दिरको जुन अगाडिपट्टि जहाँ हामी जुत्ता खोल्छौँ नि, त्यो जुत्ता असाध्यै नराम्रो कुराहरू हेर्नुहोस् है। मन्दिरको मेन इन्ट्रान्समा जहाँ कहीँ जुत्ता छरपस्ट छर्या हुन्छन्, कोही जुत्ता उल्टो परेको छ, कोही के गरेको छ, त्यो मन्दिरको अगाडि त्यसरी जुत्तै राख्नु पाउँदैन। यतिखेरको कुरा गर्नु हुन्छ भने है, ननाइकन जानै हुँदैन। भनेपछि त्यसकारण के भने कति कुराहरू अब हामीले यो फेरि तपाईँको यसरी खोतल्न थाल्यो भने धर्मकै विरोध गरे भन्ने पनि मान्छेहरूले, तर त्यो भन्दा नि वास्तविक धर्मको अर्थ बुझ्नु चाहिँ हाम्रो बुझेनन् के। त्यसकारण नबुझेको कारणले सबै लैलैमा मात्रै गरे जस्तो लाग्छ कि मलाई है। हजुर, त्यसले गर्दाखेरि गर्नुपर्ने धेरै कुराहरू थियो, तर अब नेपालीले बिस्तारै बुझ्दैछन् होइन, चेतनशील हुँदैछन्, धर्मशास्त्रपट्टि धेरै थोरै भए पनि जानकारी लिँदैछन् होइन, खोतल्दैछन्। अबको 5-10 वर्षपछि सायद त्यस्तो दिन नआउला कि अपेक्षा गरौँ होइन। तर पनि के लाग्छ भन्दाखेरि अब जस्तो शक्तिको पूजा गर्ने व्यक्ति चाहिँ को हुन्छ, मैले ठ्याक्कै भन्न खोजेको छु। होइन, अब शक्तिको पूजा गर्ने हेर्नुहोस्, यतिखेर शक्तिको पूजा गर्ने त तपाईँको नवरथाभरिमा आफू हामी आफै स्वयंले गर्ने हो। एउटा सिस्टम चलाउने एउटा पुजारी हुन्छ, जस्तो तन्त्र साधकले मात्रै शक्तिको पूजा गर्न सक्छ कि अथवा अरू कसैले पनि गर्न सक्छ? तन्त्र साधकले मात्र गर्न सक्दैन, अरूले पनि गर्न सक्छन्, तर विधि त पुर्याउनु पर्यो नि। त्यो विधि चाहिँ के हुन्छ होला? विधि के हुन्थ्यो अब तपाईँको, एक त तपाईँको अहिले जुन नवरथाभरि विधिवत तरिकाले पूजा गर्ने हो भने सबै भगवान्को जुन जुन भगवान, अब सबै भगवान यहाँ जानुपर्छ भन्ने छैन। जस्तो तपाईँको भद्रकालीको मात्र पनि तपाईँको साधना गर्न सक्नुहुन्थ्यो, मैत्रीदेवीको मात्र पनि गर्न सक्नुहुन्थ्यो, नरदेवीको मात्र पनि गर्न सक्नुहुन्थ्यो, इन्द्रायणीको मात्र पनि गर्न सक्नुहुन्थ्यो होइन, महालक्ष्मीको मात्र पनि गर्न सक्नुहुन्थ्यो होइन, रक्तकालीको मात्र पनि गर्न सक्नुहुन्थ्यो, नक्साल भगवतीको मात्रै गर्न सक्नुहुन्थ्यो। तर यहाँ सबैजना लालची के भयो भने सबै मन्दिरमा जानै पर्ने, अनि त्यो विधिवत पूजै भएको छैन कहीँ पनि। भनेपछि त्यो विधि चाहिँ के हो छोटोमा बताउनु मिल्छ? छोटो रूपमा भन्दाखेरि पनि तपाईँको 9 दिनसम्म एकदम अनुष्ठान गरेर, सङ्कल्प गरेर, चोखो खाएर होइन, नुन नखाइकन एकदम विधिवत तरिकाले पूजा गर्नुपर्थ्यो। त्यो चाहिँ जुन लगाएको कपडा हो त्यो लगाएर मन्दिर जान पाउँदैन होइन, छालाको जुत्ताहरू लाउनु हुँदैन, हरेक कुराहरू छ नि होइन, त्यस्तो त लामो प्रोसेस छ नि होइन। दर्शक के भने हामीले सञ्चार जगतबाट यो गर्नुहुन्न त्यो गर्नुहुन्न भन्दाखेरि नि, अब कसैलाई त्यस्तो किसिमले पूजा गर्न चाह्यो भने के गर्ने भनेर हामीलाई सोध्यो भने मैले यो पटक केही नभए पनि तपाईँको 10-12 जनालाई बताइदिएको थिएँ, तपाईँ यसरी पूजा गर्नुहोस् यदि गर्नुहुन्छ भने, पद्धतिको कुराहरू मैले बताइदिएको थिएँ होइन। किनभने हामी सबैलाई त्यसरी बताउनु पनि सकिन्न, फेरि हामीले भन्छौँ एउटा गर्छन् अर्को, त्यसले गर्दाखेरि एक व्यक्तिलाई एउटा कुरा सम्झाइदिन सजिलो हुन्छ। हजुर, दर्शकवृन्द कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा छौँ, हामी कुरा गरिरहेका छौँ दसैँ अथवा नवरात्रको बारेमा, र बलिको कुरा पनि हामीले कार्यक्रममा जोड्ने प्रयास गऱ्यौँ। डाक्टर साहबले भनिरहनु भएको छ बलिको कुराको कुरा पनि गरिरहनु भएको छ, दसैँको कुरा पनि गरिरहनु भएको छ। हामीले यदि धर्मभित्रको केही विकृति कुरा उठाउन खोज्यौँ भने धर्म विरोधी हो कि भन्ने पनि गरिने गरेको छ, त्यो होइन। हामी कार्यक्रम तन्त्र विज्ञान मार्फत हाम्रो वास्तविक धर्म, हाम्रो सनातन धर्मभित्र लुकेको वास्तविक अर्थ के हो भन्ने बुझाउन खोजिरहेका छौँ। यो कार्यक्रम तन्त्र विज्ञानको विशेषता पनि हो। म यति जानकारी गराउन चाहन्छु, तपाईँले निरन्तर तन्त्र विज्ञान कार्यक्रम हेरिरहनु भएको छ, हामी भित्र लुकेका कुराहरू उजागर गर्ने प्रयास पनि गरिरहेका छौँ। डाक्टर साहबले अघि जुन मन्दिरमा त्यो जुत्ताहरू राख्ने कुरा गर्दाखेरि जुन मन्दिरको शक्ति घट्छ भनिरहँदाखेरि, विभिन्न तरिकाले विभिन्न मानिसले गर्दाखेरि त्यहाँको पद्धतिहरू गलत भइरहँदाखेरि मन्दिरको शक्ति यसै घटेको छ भने, अब मन्दिरको शक्ति बढाउनको लागि बलिदेखि लिएर विभिन्न अनुष्ठान गर्न जरुरी छ, यदि त्यो भएन भने त शक्ति त स्वतः घटेर जाँदो रहेछ नि। होइन, अब त्यो त यस्तो हो, तपाईँको त्यहाँ बस्ने पुजारीहरूको जिम्मेवारी हो नि, उहाँहरूको हो नि त, जसले भगवान्को रक्षा गर्ने, चराचर जगतको हित गर्छु भनेर जो बिहानदेखि बेलुकासम्म पलेट कसरी पूजा गर्नुहुन्छ, उहाँहरूको कुरा हो नि, हाम्रो कुरा होइन नि। उहाँहरूले यो चप्पल यहाँ अगाडि नराख्नुहोस् भन्यो भने त राख्दैन होइन। त्यहाँ त एउटा के भने हरेक मन्दिरमा तपाईँको एउटा चाहिँ सञ्चालक समिति छ, एउटा व्यक्ति छैन नि, एउटा पुजारी छैन नि, जहाँ कहीँ पनि तपाईँको मठ मन्दिरमा आय स्रोत छ होइन, त्यसले मन्दिरलाई व्यवस्थित गर्नु पऱ्यो क्या। हजुर, त्यो व्यवस्थित नगरेको कारणले हो नि यो विकृति आएको। डाक्टर साहब, एउटा साधारण जिज्ञासा, मान्छेहरू मन्दिर किन जान्छन् होला? होइन, मान्छेहरू किन जान्छन् भने हेर्नुहोस्, कोही मान्छे आनन्दको लागि जान्छन्, कोही मान्छे साँच्ची नै यो चराचर जगतको हित होस् भनेर जान्छन्,
कोही मान्छे म अपराध गरौँ भनेर जान्छन्, मान्छेको आफ्नो विवेकमा भर कामनाले जान्छ होइन, कोही कामनाले जान्छन्, कोही खुसीले जान्छन्, कोही दुःखले जान्छन्। मन्दिरमा किन जान्छन् भन्दाखेरि आनन्द लिनको लागि, सन्तुष्टि लिनको लागि, आफूलाई दुःखदायी जीवनबाट हटोस् भगवान् भनेर, एउटा दरिद्रतापन हटोस् भन्नको लागि पनि भगवान्लाई गुहार्न जाने हो। हजुर, भनेपछि पूजा गर्ने आँसु सबै हुन्छ त्यहाँ, दुःख सब पीडा सबै हुन्छ भगवान्को। भनेपछि यो नवरात्रको जुन अनुष्ठान साधना छ यसले भोग शोकबाट मुक्त गराउँछ भनेर पनि भन्न सकिन्छ। यो सबै कामनाको कुराहरू भयो नि होइन, भनेपछि नवरात्र चाहिँ कामनाको एउटा अनुष्ठान नै हो। मानवको मात्र नभिकन चराचर जगतको पनि यतिखेर हित हुन्छ कि? हजुर, प्राणीहरूको पनि हित हुन्छ। हजुर, यदि कोही निष्काम भक्त छ, निष्काम फलको लागि अनुष्ठान गर्छ भने नवरात्रको नै अनुष्ठान गर्न जरुरी छैन नि होइन? त्यसो भने उसले त जहिले पनि चराचर जगतको हितकै लागि गरिरहेको छ भने उसलाई यो नवरात्रको जरुरी नै परेन। भनेपछि हामी यति यदि साँच्चीकै आफू साधक छौँ, चराचर जगतको लागि हित गर्छौँ, शक्तिको होइन हरेक समयमा एउटा ध्यान गर्छौँ भने यो नवरात्रको अनुष्ठान, मन्दिर जाने, बलिको कुरा त हुन सक्दैन होला नि त, के हुन्छ? अब यस्तो हो, तपाईँले त्यो चाहिँ के भने, निष्काम गर्ने मान्छेले त जहिले पनि एउटै अनुष्ठान गरेको हुन्छ, एउटै भावनामा ओतपोत भएर काम साधना गरिरहेको हुन्छ, उसलाई त कहिले पनि कमीको महसुसै हुँदैन नि होइन। जसले अन्जानमा गरेका पापहरू, जसले अन्जानमा गरेका गल्तीहरू होइन, जसले चाहिँ नबुझेर गरेका कुराहरूलाई यतिखेर भगवान्को मन्दिरमा गयो भने क्षमा पनि दिनुहुन्छ है भगवान्ले। हजुर, नवदुर्गा माताले क्षमा पनि दिनुहुन्छ। जसलाई रोगबाट भयभीत छन्, जसको धन सम्पत्ति छैन, जसको पुत्र छैन, जसको चाहिने सन्तानमा दुःख कष्ट छ भने पनि यतिखेर गयो भने हट्छ। हजुर, तर मन्दिरमा जाँदाखेरि मैले भन्न खोजे यति मात्र हो कि अहिलेसम्म हामीले जति धर्म गरे पनि, कर्म गरे पनि, जे गरे पनि, हामीले आज धर्मको शास्त्रले निर्देशित गरेको कुरा नगरेको कारणले नै आज हाम्रो धर्मलाई प्रत्येकले औँला ठडाउन थाले। त्यस कारण के भने, हामी आफै सक्षम हुनु पर्यो, हामी आफै अनुसन्धान गर्नु पर्यो, हामीले हाम्रो मठ मन्दिरको आफैले जगेना गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, त्यहाँ भएका तत्त्वहरू के हो अनुसन्धान गर्नु पर्यो, त्यो चाहिँ नि सर्वसाधारण जनतालाई ल्याएर दिनु पर्यो, त्यो सन्देश सबैको लागि लाभदायक हुन्छ, र त्यो चाहिँ के भने भोलि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी धेरै बलियो छौँ है भन्ने एउटा सन्देश पनि दिन्छ, र अन्तर्राष्ट्रिय क्षेत्रले हामीलाई थिचोमिचो पनि गर्न सक्दैन भन्ने कुरा मात्रै मेरो मान्यता हो। हजुर, त्यस कारण के भने, हामीभित्र द्वन्द राखेर अनि हामीले गरेको कर्मलाई यो गलत हो भन्ने होइन नि, गलत के कारणले हो त्यसको रिजन चाहियो, त्यसको कारण चाहियो, त्यसको अनुसन्धान चाहियो, त्यसका पाटाहरू के लाउनु पर्यो, अन्धधुन्ध त्यसरी विरोध गर्नु भएन भन्ने कुरा, धर्मै नबुझिकन धर्मको कुराको नाममा केही बोल्नु पाइएन, विरोध गर्नु पाइएन भन्ने कुरा। डाक्टर साहब, हामी विजया दशमी भोलि मनाउँदैछौँ, डाक्टर साहबको हाम्रो दर्शकलाई केही सन्देश छ अथवा विजय दशमी यसरी मनाउनुहोस् भन्ने केही छ भने? होइन, अब मैले यसरी मनाउनुहोस् भन्दाखेरि पनि हामी सम्पूर्ण नेपाली र देश विदेशमा बस्ने नेपाली होस् र मानवले चाहिँ सबैभन्दा ठुलो कुरो के सोच्नु पऱ्यो भने, पहिला फर्स्टमा चराचर जगतको हित गरौँ भन्ने कुरा सबैमा मनभित्रबाट जागोस्, अनि जब हामी चराचर जगतको हित गर्छौँ अनि त्यसपछि मात्रै चराचर जगतले अनि हाम्रो हित गर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। नवदुर्गा माताले सबैलाई त्यो सद्बुद्धि दिउँ र धैर्यताको बाँध कसैको पनि नटुटोस् होइन, सुख भयो भनेर खुसी भएर पनि नहिँड्नुहोस्, दुःखी भयो भनेर पीडा पोख्दै पनि नहिँड्नुहोस्, भगवान्को एक दिन आस्था गर्नुहोस्, पक्कै पनि भगवान्ले त्यो ठाउँसम्म त्यो राम्रो दिनको परिकल्पना गर्नुहोस्, भगवान्ले दुर्गा माताले सबैलाई त्यसको फल प्राप्त गर्नुहुन्छ, र आफ्नो धर्म नछोड्नुहोस् होइन, अरूको लयमा नलाग्नुहोस्, हाम्रो धरोहर, हाम्रो संस्कार संस्कृति रीतिरिवाज परम्परा हामीले यदि जोगाउन सकेनौँ भने हामी आफै नष्ट हुन्छौँ, त्यसले गर्दाखेरि हामीमा जसले विरोध गर्छ नि अझ हामीलाई धर्मप्रति अझ जागरुक होस् भन्ने मेरो शुभेच्छा शुभकामना छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, आज चाहँदा चाहँदै पनि तपाईँको समस्याको समाधान हामीले लिन सकेनौँ, किनभने हामीले दसैँको पेरिफेरीमा बसेर कुरा गरिरहेका थियौँ। हामीले आज नवरात्रको अन्तिम दिनमा छौँ अथवा महानवमीको दिनमा छौँ, हामी भोलि विजया दशमी मनाउँदैछौँ। यो बिचमा हामीले गएको तिन दिनमा, पहिलो तिन दिनमा घटस्थापनादेखिको तमोगुणको पूजा गऱ्यौँ,
त्यसको तिन दिनपछि हामीले रजोगुणको पूजा गऱ्यौँ र त्यसको तिन दिनपछि आजको दिनसम्म हामीले सत्वगुणको पूजा गऱ्यौँ। हामी गुणै गुणको पूजा गरिरहेका छौँ। हामीले भोलि किन विजया दशमी मनाउँदैछौँ होला भन्न खोजिएको छ कि वैदिक अन्तर्गत यो तिन गुणभन्दा पनि माथि निर्गुण छ जुन परब्रह्मसँग अन्तर सम्बन्ध राख्छ। यो तिन गुणलाई पनि जित्न सकियोस्, विजय गर्न सकियोस्, हो यो विजय गरिसकेपछि हामी भोलि विजया दशमी मनाउनेछौँ, यो निर्गुणको पूजा गर्नेछौँ अथवा ध्यान गर्नेछौँ, अनुष्ठान गर्नेछौँ। हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई यही छ शुभकामना कि साँच्चिकै हामीले निर्गुण चिन्न सकौँ, तिन गुणभन्दा पनि माथिको निर्गुण चिन्न सक्यो भने हामीले यो जीवन सफल भएको महसुस गर्नेछौँ। कार्यक्रम तन्त्र विज्ञान मार्फत हामीले यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि तपाईँलाई तपाईँले इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com भने तपाईँले सिधै फोन मार्फत पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। 5544394 फोन गरेर आफ्नो समस्या पनि पठाउन सक्नुहुनेछ। तन्त्र मार्फत समस्याको समाधान लिनका लागि भने तपाईँले हाम्रो ज्ञानशाला तन्त्र विज्ञान कार्यक्रम हेर्नका लागि ज्ञानशाला युट्युबमा सर्च गर्न सक्नुहुनेछ भने हाम्रो फेसबुक पेज ज्ञानशाला लाइक पनि गर्न नबिर्सिनुहोला। यति भन्दै हामी अर्को हप्ता पुनः नयाँ कार्यक्रम लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्री।